केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 16 ढेन्डुप डाँडामा गोजामुमोको चुनावी सभा सम्पन्न। गोजामुमो बिमलखेमा कालेबुङ जिल्ला समितिको 33 नम्बर समष्टिमा बैठक सम्पन्न। आगामी चुनावको तयारी विषय समीक्षा गर्न विनय तामाङ पुगे मङ्पू। दार्जिलिङ अनि कालेबुङ जिल्लाका विभिन्न ठाउँमा विभिन्न दल त्यागेर मानिसहरू गोरामुमोमा सामेल। अनि साहित्यकार सुदर्शन अम्बोटेद्वारा लिखित व्यङ्ग्य सङ्ग्रह मासु मिठो कि मसलाको विमोचन सम्पन्न। वार्ड नम्बर 16 का युवाहरूले कार्यक्रम सम्पन्न गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चा अनि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई सम्बर्धना जनाएका छन्। सभामा गोजाउमो केन्द्रीय समिति सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, गोजाउमो 35 नम्बर समष्टि अध्यक्ष शेखर मेकडोनल्ड, सचिव भुवन खनाल, गोर्खा जनमुक्ति नारी मोर्चा 35 नम्बर समष्टि अध्यक्ष मुन्ना लामा, गोर्खा जनमुक्ति युवा मोर्चा 35 नम्बर समष्टि अध्यक्ष दानियल काबो लगायत अन्यको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले नगरपालिका बोर्डले गरेको विकास कार्यहरूबारे जनाएका छन्। यसरी नै सभालाई सम्बोधन गर्दै गोजाउमो केन्द्रीय कोर समिति सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चाले 16 नम्बर वार्डवासीले आफूलाई आत्मीयता प्रदान गरेको अनुभव भएको बताउँदै यो आत्मीयता सदैव रहिरहोस् भन्ने कामना पनि गरेका छन्। अब पहाडको राजनीतिमा भावनात्मक कुराहरूलाई होइन तर यथार्थ र जनपक्षीय कुराहरूलाई प्राथमिकता दिनुपर्ने थप उनले बताएका छन्। पहाडमा बेरोजगारी लगायत अन्य विविध समस्याहरू तथा यसको समाधानको सम्भावित दिशातर्फ लागेर काम गर्नुपर्ने पनि उनले थप बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा कालेबुङ जिल्ला समितिको 33 नम्बर समष्टि अन्तर्गत 9 माइल स्थित स्थानीय मोनाक होटलमा कोठे बैठक साथै अन्तर्क्रियात्मक सभा सम्पन्न भयो। स्थानीय जोग कुमार चाम्लीको अध्यक्षतामा सम्पन्न उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङ, विजय सुन्दास, बालकृष्ण थापा लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरू उपस्थित रहेको थियो। उक्त सभामा 33 नम्बर समष्टिमा पार्टीको रणनीति र भावी कार्यक्रम विषय चर्चा परिचर्चा गरिएको 33 नम्बर समष्टि कमिटी अध्यक्ष विकी सुब्बाले जानकारी दिएका छन्। जनताले राम्रो नराम्रो छुट्याइसकेका छन्। जनताले सम्पूर्ण कुरा छुट्याइसकेको छ र विशेष गरी 2019मा पनि जनताले हामीलाई एउटा रिजल्ट दिइसकेको छ है। र अब आज 2021मा पनि हामी त्यस कुरामा आश्वस्त छौँ कि किनभने अहिले गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा बाहेक पहाडमा क्षेत्रीयताको कुनै विकल्प छैन भनेर जनतालाई मोटामोटी थाहा भइसकेको छ। यस विषयलाई नै हामी ध्यान दिएर है जनता समक्ष जाने एउटा प्रबल विचार बनाएको छ। जनतालाई के मेसेज दिन चाहनुहुन्छ? जनतालाई हामी यही मेसेज दिन चाहन्छौँ, विभिन्न राजनीतिक दल अहिले उत्रिसकेको छ यो पहाडमा है। विभिन्न राजनीतिक दललाई काखी चेप्ने राष्ट्रिय
स्तरका या राज्य स्तरका पार्टीहरू छन् है, राष्ट्रिय स्तरका पार्टीहरूले, नेसनल पार्टीहरूले विभिन्न हाम्रा क्षेत्रीय पार्टीहरूलाई काखी चेपेर आएका छन् भने हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा छ, हामीलाई चाहिँ केवल जनताले नै काखी चेपेको छ र जनताले नै अहिलेसम्म साथ दिएको छ भन्ने हामीलाई थाहा छ। यो कुरामा हामीलाई विश्वास पनि छ र यो कुरा सर्वविदितै छ र यो कुरा लुकेको पनि छैन, किनभने अहिले गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई कसको साथ छ, कसले साथ दिएको छ भन्दाखेरि केवल जनताले साथ दिएको छ र अन्य राजनीतिक दल यहाँको जुन चाहिँ क्षेत्रीयता भनेर आउँदछन् उहाँलाई केवल राष्ट्रिय स्तरको अन्य पार्टीहरूले काखी चेपेको छ। आगामी चुनावको तयारी विषय समीक्षा गर्न विनय तामाङ आज मङ्पू पुगेका छन्, जहाँ पुगेर उनले मङ्पू लाब्दा समष्टि 24 खर्साङ विधानसभा समष्टिको चुनावी सभा मङ्पू पेन्सनर्स कार्यालयमा सम्पन्न गरेका छन्। आगामी चुनावको तयारी विषय समीक्षा गर्न विनय खेमा अध्यक्ष विनय तामाङ मङ्पू पुगेका छन्। उनले पार्टी नेतृत्व अनि कार्यकर्ताहरूसँग समीक्षा पनि गरेका छन्। पत्रकार सम्मेलन मार्फत उनले 2019 को मानसिकतामा परिवर्तन आएको र त्यही मानसिकतालाई हेरेर आफ्नो उम्मेदवारले जित अवश्य हासिल गर्नेछन् भनी बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मङ्पू लाब्दा समष्टि 24 खर्साङ विधानसभा समष्टिको चुनावी सभा मङ्पू पेन्सनर्स कार्यालयमा मोर्चा अध्यक्ष विनय तामाङको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा मङ्पू लाब्दा समष्टिका प्रतिनिधि लगायत जिटिए सदस्य अनु प्रधानको पनि उपस्थिति रहेको थियो। सभा अवधि गोर्खा जनमुक्ति मोर्चाको क्षेत्रीय अनि जातीय मुद्दाहरू अवगत गराउँदै यसपल्ट भाजपाले गोर्खा जातिलाई दिएको धोकाको सही जवाब दिनुपर्ने पनि बताएका छन्। भाजपाले आजसम्म गोर्खालाई केवल आश्वासन मात्र दिँदै केवल चुनाव अघि मात्र विभिन्न कसम खाएको अध्यक्ष विनय तामाङले सम्बोधनको क्रममा थप बताएका छन्। जग्गाको म दौडामा छु। यसै दौडाको क्रमिक कार्यक्रममा आज मङ्पूमा म आएको हुँ। यहाँ हाम्रो पार्टीको सबै स्तरका नेतृत्वहरू, भारतीय सङ्गठनका नेतृत्वहरूलाई लिएर आगामी विधानसभाको चुनावको तयारी के कस्ता उहाँहरूले गरेका छन् त्यसको जायजा लिनु पनि थियो। साथसाथै पार्टीगत हैसियतले आजसम्मको जायजा लिएको या हामीले तयारी गरेको रणनीतिमा कहीँनिर केही कमी या कमजोरी छ भने त्यसलाई अझ विस्तार रूपमा अगाडि बढाउनको निम्ति उहाँलाई दिशानिर्देशन गर्छ। यसै विषय लिएर चुनावको यो साङ्गठनिक सभा हो र आज म यहाँ आएको र यो हिजो म प्रोग्राममा थिएँ र भोलि म मिरिक लाग्दैछु। विनयज्यू, एउटा चिज प्रश्न आउँदैछ, मान्छेको मुखमा पनि भर्छ, तपाईँहरूको पार्टीको सबै स्तरमा पुरा नाम भर्दैछ। कालिम्पोङ रुद्र लेप्चा, खरसाङमा 9 एकजना तपाईँहरू टिएमसीमा जोइन गरेको विष्णु गोले, दार्जिलिङमा महेन्द्र पी लामा, यो तिनवटा हकीकत के छ? अब गर्भभित्र रहेको नानी छोरा हो कि छोरी हो त्यो भन्न सकिँदैन। अहिले त अल्ट्रासाउन्ड गरेर पनि पाइहाल्छ त। घोषणा गरिनेसम्ममा त्यस दिनसम्म दार्जिलिङको लागि 3वटा नाम छ, खरसाङको लागि 3वटा नाम छ, कालिम्पोङको लागि 3वटा नाम छ र 3वटामा 1जनाले पाउँछ। खरसाङमा, दार्जिलिङमा 1जनाले पाउँछ भने 6जनाले पाउँदैन, 3जना हो। र त्यो 9जनाको नाम आजसम्म त मैले कसैलाई बताएको छुइनँ। अनि जुन दिनसम्ममा हामी 3जनामाथि हेरिरहेको छौँ अनि पब्लिकको ओपिनियन पनि हेर्छौँ, उहाँको ब्याकग्राउन्ड पनि हेर्छौँ, सम्पूर्ण कुरोलाई लिएपछि 3जनामा 1जनाले पाउँछ एउटा विधानसभा क्षेत्रमा। र अब तपाईँले जुन नाम गर्नुभयो सायद त्यो नामहरू हुनु पनि सक्छ, हुनु पनि सक्दैन, त्यो म भन्न सक्दिनँ। दार्जिलिङ अनि कालेबुङ जिल्लाको विभिन्न ठाउँमा आज आफ्नो विभिन्न दल त्यागेर मानिसहरू गोरा मोमोमा सामेल भएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारी समितिले आफ्नो साङ्गठनिक विस्तारलाई अघि बढाउँदै समष्टिहरूमा शाखा प्रशाखा गठन प्रक्रियालाई तीव्रताका साथ अघि बढाइरहेको मिडिया सेल प्रभारी दिनेश साम्पाङले बताएका छन्। यसै क्रममा 26 नम्बर समष्टि अन्तर्गत बर्मेक हल्पु सार्वजनिक भवनमा एचएल सुब्बाको अध्यक्षतामा साङ्गठनिक सभा सम्पन्न भएको थियो। सभामा 26 नम्बर समष्टि संयोजक सोनाम शेर्पा, कालेबुङ कार्यकारी सदस्य सेबास्टिन प्रधान, केन्द्रीय समिति सदस्य मणिकुमार खवास अनि कालेबुङ कार्यकारी सदस्य रिसन लामा उपस्थित रहेका थिए। यसै क्रममा बर्मेक शाखाबाट अन्य राजनैतिक दलबाट 50 घर परिवारले गोरा मोमोमा समर्थन जनाएका थिए। नयाँ सदस्यलाई खदा लगाएर स्वागत जनाउँदै सोनाम शेर्पा अनि सेबास्टिन प्रधानले दलीय झण्डा प्रदान गरेका छन्।
सभामा साङ्गठनिक विस्तार अनि बर्मेक शाखालाई बलियो बनाउनको निम्ति व्यापक चर्चा परिचर्चा गर्दै अध्यक्ष मन घिसिङको दिशानिर्देशअनुसार सङ्गठनलाई बलियो बनाउनको निम्ति बर्मेक शाखाले आफ्नो कार्य थालिसकेको प्रतिनिधिवर्गले जनाएका छन्। सभामा बर्मेक शाखा, गोर्खा राष्ट्रिय नारी सङ्गठन अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शाखा गठन गरिएको थियो। नयाँ प्रतिनिधिवर्गलाई खदा लगाएर बधाई दिँदै सेबास्टिन प्रधानले बर्मेक शाखाले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्र पार्ने साथै बर्मेक क्षेत्रमा गोरामुमोको पकड बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। यसरी नै विभिन्न राजनैतिक दलबाट गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको कार्यालय भोटेबस्ती रोड चौरास्तामा ब्रान्च अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा बसेको समर्थन कार्यक्रममा मेन चियाबारीबाट गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका कार्यकारी अध्यक्ष रेगा तामाङको नेतृत्वमा आएको टोलीसँग धेरै युवाहरूले गोरामुमोमा समर्थन जनाएको बताएका छन्। समर्थन कार्यक्रमपछि रेगा तामाङले जानकारी गराउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सिद्धान्त मन पराएर समर्थन जनाएको बताएका छन्। सबैलाई गभर्नमेन्ट काम दिनु सक्दिन, तर दार्जिलिङ चाहिँ दामी बनाउन सक्छ है हामीले ल। ओके। राजेन मुखिया ममता दिदीको कठोर भक्त रहेको, जो हाल कतिपय कार्यकर्ताहरूको कमजोरीको कारण मन दुखाएर पार्टीदेखि बाहिर रहेको दार्जिलिङ जिल्ला टिएमसी युवा एकाइ अध्यक्ष दिनेश गुरुङले बयान दिएका छन्। उनले पत्रकार सम्मेलनमा राजेन मुखिया चाँडै नै पार्टीभित्र सामेल हुने पनि दाबी गरेका छन्। पार्टीको टिकट दिने जुन चाहिँ पार्टीको टिकट नपाएर भन्ने राजेन दाजुले पार्टी छोड्यो भन्ने जुन चाहिँ हल्ला छ, यो सरासर झुट। म युवा मञ्चबाट उस गर्छु, यो झुट हो। र राजेन दाजुलाई पार्टीको टिकट दिनु र नदिनु केही मतलब छैन। राजेन दाजु चाहन्छ एउटा सठिक नेतृत्व दिने जिम्मा उसले पाएको हुनुपर्छ। कारण पार्टीको नेतृत्व मात्रै दिएर हुँदैन, पार्टीमा अलिकति जिम्मेवार पनि हुनुपर्छ अनि अलिक कतिवटा विषयमा पावरहरू पनि हुनुपर्छ भन्ने पक्षमा दाजु हुनुहुन्छ। हाम्रो अन्तर्द्वन्द कतिवटा छ तपाईँ बुझ्नुहुन्छ। र दाजुलाई झन्डै 3 महिना जस्तो भयो निष्क्रिय बसेको, र दाजुलाई कुनै पनि जिम्मा नहुँदा अब तपाईँ बुझ्नुहुन्छ कि एउटा प्रेसिडेन्ट भइसकेको मान्छे सधैँ बिजी पार्टीमा खटिरहेको बेलामा इलेक्सनको टाइम आउँदा पनि उहाँमाथि कुनै जिम्मा नहुँदाखेरि उहाँले कर लागेर आफूलाई माने आफ्नो आभास गराउनु, आफ्नो अस्तित्व व्यक्त गर्नुको निम्ति उहाँले रिजाइन दिएको हुनसक्छ। तर उहाँ पार्टीसित एकदमै सिन्सियर हुनुहुन्छ, अनेस्ट हुनुहुन्छ र लोयल हुनुहुन्छ। अनि मलाई लाग्छ दार्जिलिङमा जुन स्थितिदेखिको दाजुले पार्टी गरेर आएको छ र दाजु पाहाडको मोस्ट लोयल पर्सन जसले टिएमसीलाई गर्छ, माया गर्छ, त्यो हो दाजु नै हो र हामी विश्वास गर्छौँ। र दाजु चाँडै मात्रै चाँडो आउनेछ र सबैजना हाम्रो जति पनि क्याडर्सहरू जग्गा जग्गामा बसेको छ सबैले यस राजेन दाजुको विषयलाई लिएर भोलिको सभामा आइदिने अनि बोलिदिने बिन्ती गर्नुहुन्छ। साहित्यकार सुदर्शन अम्बटेद्वारा लिखित व्यङ्ग्य सङ्ग्रह मासु मिठो कि मसलाको आज हिमालय दर्पणको खरसाङ शाखा कार्यालयमा विधिवत लोकार्पण गरिएको छ। वरिष्ठ साहित्यकार ग्याल्बो लामा, खरसाङ क्षेत्रका वरिष्ठ साहित्यकारहरू ऋषि राई, रचना अनाकर, बालकृष्ण थामी, पत्रकार द्वय सुभाष छेत्री र हनोक थापा आदिको बाहुलीबाट उक्त सङ्ग्रहको लोकार्पण गरिएको हो। कार्यक्रममा व्यङ्ग्यकार सुदर्शन अम्बटेद्वारा लिखित नयाँ कृतिमाथि गोर्खा जनपुस्तकालयको उपाध्यक्ष एवं साहित्यकार ऋषि राई र बालकृष्ण थामीले छोटो वक्तव्य राखेका थिए। कार्यक्रममा कृतिकार सुदर्शन अम्बटेले सबैमा आभार प्रकट गर्दै कृति पढेर मन परेको वा मन नपरेको प्रतिक्रिया व्यक्त गरिदिने आह्वान पनि गरेका छन्। सुदर्शन अम्बटेले योभन्दा अघि पनि 4वटा कृतिहरू नेपाली साहित्यमा दिएका छन्। उनको पहिलो हास्य व्यङ्ग्य कृति पृथ्वी कस्तो छ 2000 सालमा प्रकाशित भएको थियो भने अजमाई हेर्नुहोस् 2001 लगायत उदाहरण कोटेसन, ज्ञान सरोवर 2009 र बाल कविता सङ्ग्रह झ्याउकिरी र जुनकेरी 2018 आदि पहिलेबाटै प्रकाशित छन्। कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका कविहरूले कविता वाचन गरेका थिए। खरसाङ अन्तर्गत अम्बटे चिया बगानका 2 जना हास्य व्यङ्ग्यकार प्रसाद राई अनि सुदर्शन अम्बटेले लगातार यो विधामा कलम चलाउनु हुँदै पनि दिवंगत प्रसाद राईको हलो अम्बटे हामीले एउटा पाउन सकेका छौँ।
र हामी आशा गरौँ भविष्यमा उहाँको यो अमर योगदान अझ अवदान छिएर जाने छैन र भोलिको दिनमा यदि साहित्य अकादमी नयाँ दिल्लीले हास्यव्यङ्ग्य विधामा पनि साहित्य अकादमी पुरस्कार दिने योजना अर्थात् प्रकल्प साँचे निश्चय त्यस क्षेत्रमा सुदर्शन प्रधानले आफ्नो दसी निश्चय नै छोडेछन् भन्ने मलाई लागेको छ र आजको कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै अलिपुरद्वार पुगेका जर्जेन फुटबल टिमले उत्तर बङ्गाल फुटबल प्रतियोगिताको सेमिफाइनलमा जित हासिल गरेको छ। शुक्रबार भएको सेमिफाइनल खेलमा सिलगढीको महानन्दा क्लबसँगको सम्पन्न रोचक खेलमा 2-0ले विजय हासिल गरेको छ भने आगामी 14 मार्चमा कोलकातामा सम्पन्न हुने फाइनलमा मुर्सिदाबाद पुलिस टिमसँग प्रतिस्पर्धा गर्दै भएको छ। यसरी उत्तर बङ्गाल फुटबल कपमा कालेबुङले जित हासिल गरेपछि जिल्लाको नाम उच्च राख्न सफल भएको डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन सचिव मिलन सुब्बाले जानकारी दिएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 16 ढेन्डु डाँडामा गोजामुमोको चुनावी सभा सम्पन्न। गोजामुमो बिमलखेमा कालेबुङ जिल्ला समितिको 33 नम्बर समष्टिमा बैठक सम्पन्न। आगामी चुनावको तयारी विषय समीक्षा गर्न विनय तामाङ पुगे मङ्पू। दार्जिलिङ अनि कालेबुङ जिल्लाका विभिन्न ठाउँमा विभिन्न दल त्यागेर मानिसहरू गोरामुमोमा सामेल। अनि साहित्यकार सुदर्शन अम्बटेद्वारा लिखित व्यङ्ग्य सङ्ग्रह मासु मिठो कि मसलाको विमोचन सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कुकुर हराएको सूचना। रेशमबारी 10 माइल मिसन कम्पाउन्डबाट एउटा सेतो रङको कुकुर हराएको छ। कुकुरको नाम एन्जल हो। जो कोही महानुभावले देखेको छ भने उक्त नम्बर 9002751782 मा सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिसियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु
कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहुन्छ भनेर कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001, 9933 33 33 43 अनि 8967 77 67 77। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्ट्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC,
स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिभिगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिन्दी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।